इस कार्यक्रम में उपस्थित हुनुभएका संपूर्ण साहित्य अनुरागीहरुमा म आचार्य प्रभा को अभिवादन अनि स्वागत। नेता को मात्र होइन यहाँ जनता को पनि दोष छ। विवेक बुद्धि मासेर खाली आतंक को मात्र त्रास छ। नेता को मात्र होइन यहाँ जनता को पनि दोष छ। विवेक बुद्धि मासेर खाली आतंक को मात्र जोश छ। उत्पटन मात्र टाउका भरी बोकेर नै हिड्ने जनता नेताले भने उन्नति गर्ने मात्र खाली यहाँ उद्घोष छ। नेताको मात्र होइन यहाँ जनताको पनि दोष छ। विवेक बुद्धि मासेर खाली आतंकको मात्र जोश छ। उन्नति हेर केही नै छैन भाषण र विरोध मात्र छ। सत्ता र कुर्सी अधिकार मात्र भेट्न नै सबको होश छ। नेताको मात्र होइन यहाँ जनताको पनि दोष छ। विवेक बुद्धि मासेर खाली आतंकको मात्र जोश छ। कर्तव्य आफ्नो नभए पनि अधिकार सबै खोज्दछन् डर र धम्की बाहेक अरू नेपालीमा धेरै रोष छ। नेताको मात्र होइन यहाँ जनताको पनि दोष छ। विवेक बुद्धि मासेर खाली आतंकको मात्र जोश छ। बनेको सबै बिगार्न मात्र जानेका छौँ हामी जनताले सद्बुद्धि भने कसैको छैन मनभित्र केवल आक्रोश छ। नेताको मात्र होइन यहाँ जनताको पनि दोष छ। विवेक बुद्धि मासेर खाली आतंकको मात्र जोश छ। धन्यवाद। गजलको शीर्षक अनुराधाप्रति समर्पित गजल। साहसको आँसु झार्न सिकायौ अनुराधा तिमीले राहतको पुल तार्न सिकायौ अनुराधा तिमीले। ममत्वको भिक्षा बाँड्न लगाई मनबाट यसरी कलेजीको माया सार्न सिकायौ अनुराधा तिमीले। साहसको आँसु झार्न सिकायौ अनुराधा तिमीले राहतको पुल तार्न सिकायौ अनुराधा तिमीले। हिँडेकी थियौ कछुवाको चालमा गन्तव्यमा पुग्न नै कहिल्यै पनि हुन्न हार्न सिकायौ अनुराधा तिमीले। साहसको आँसु झार्न सिकायौ अनुराधा तिमीले राहतको पुल तार्न सिकायौ अनुराधा तिमीले। नारीहरू बन्दछन् नि अति नै कोमल र कमजोर मनलाई हुन्न मार्न सिकायौ अनुराधा तिमीले। साहसको आँसु झार्न सिकायौ अनुराधा तिमीले राहतको पुल तार्न सिकायौ अनुराधा तिमीले। सहनशील भई नारी जातको बन्नुपर्छ प्रतीक सहृदय मन पार्न सिकायौ अनुराधा तिमीले। साहसको आँसु झार्न सिकायौ अनुराधा तिमीले राहतको पुल तार्न सिकायौ अनुराधा तिमीले। धन्यवाद। आज मौसम धेरै खराब छ नआउनु तिमी। ब्लिजर्डको रात सुनसान छ नआउनु तिमी। बाहिर उठेको तुफान छ मनभित्र पनि मेरो नियत आज खराब छ नआउनु तिमी। चञ्चल रातको माया हो साबुनको फोका किन लाऊ म टुट्ने माया बरु नआउनु तिमी। प्रेमिकाको सुरक्षण असल प्रेमीको लक्षण कुर्छु म धैर्य गर्छु अहिले पछि आउनु तिमी। घाम लाग्छ होला भोलि सफा होला आकाश
सफा होला आकाश सम्हलेला मेरो दिल पनि अनि आउनु तिमी साटौँला माया निर्धक्क निष्कपट भावले साटौँला माया निर्धक्क निष्कपट भावले भन्ला बारम्बार विजयले अब नजानु तिमी धन्यवाद। साथी तिमी हामीसँग नरिसाऊ न साथी तिमी हामीसँग नरिसाऊ न गजल गजलको झरना बोकेर यहाँ आऊ न तिम्रो बिना अधुरो लाग्छ यो कवि सम्मेलन तिमी बिना अधुरो लाग्छ यो कवि सम्मेलन एकताको गजल तिमी गुनगुनाऊ न साथी तिमी हामीसँग नरिसाऊ न साथी तिमी हामीसँग नरिसाऊ न धन्यवाद। अमेरिकामा बसी कान्तिपुर टिभी हेरिरहेथे अमेरिकामा बसी कान्तिपुर टिभी हेरिरहेथे नेपाल आमाको सुन्दर मुस्कान हेरौली भनी सोचिरहेथे यसपालिको बजेट भाषणमा नेपालको कानुन निरीह देखेँ नेपालको छाती चिरिँदै थियो 3 करोड नेपाली कि आमा धरधरी रोएको देखेँ 3 करोड नेपाली कि आमा धरधरी रोएको देखेँ कानुनलाई मिच्ने निर्लज्जहरू फोन गरिरहेथे नेपाललाई पीडा दिने पापीहरू हाँसिरहेथे आफ्नै आमाको मासु लुछा चुरी गरेको देखेँ 3 करोड नेपाली कि आमा धरधरी रोएको देखेँ 3 करोड नेपाली कि आमा धरधरी रोएको देखेँ धन्यवाद। विश्वासको दियो जलाएर हेर तिम्रो मन आफै जगमगाइदिन्छ विश्वासको दियो जलाएर हेर तिम्रो मन आफै जगमगाइदिन्छ अन्धकारमा पनि मुस्काएर हेर उज्यालोले तिमीलाई साथ दिन्छ यति हो। जीवन एउटा बाटो हामी यसको यात्री छोटो छ जिन्दगी कहाँसम्म पुग्ने हो साथी सूर्य उदाउँदा निस्केको अस्ताउँदा पुग्ने हो कि होइन डरै डरले हिँडिरहेको छु जिन्दगीको हरेक पल यादगार होस् हरेक पल बनोस् सबैको सच्चा साथी थ्याङ्क यू। आँखा मेरो कुन बिरहमा किन लाचार भएछन् नौलो संसार सँगसँग यहाँ सोचमग्न भएछन् मान्छे नौलो हृदय पटमा भाषा नौलो अनन्त डेनभर एउटा रोजिकन यहाँ दिव्यताको जीवन्त आहा राम्रो नगरी हेर यो दूर दुर्गम्य यो रे आहा यस्तो हर हृदयमा बस्ने कलोराडो रे यस्तो शोभा हरेक जनाले देख्न पाउँदैन रे भन्छन् स्वर्ग छ देशभरको शील सौन्दर्य यो रे हिउँद न्याय कुसुम जनकी मानी कलोराडो कि कञ्चन छन् यी मनुजहरू कि धनी कलोराडो कि दृश्य सुन्दर पर्यटकहरूको घुइँचो यहाँ लाग्छ रे शोभा मान छ दृष्टि मनोरम ठाउँ यो यो स्वर्ग रे गजल मझेरी त सफा थियो भित्ताभरि जालो रहेछ मझेरी त सफा थियो भित्ताभरि जालो रहेछ बाहिर सेतो भित्रभित्र हृदयमा कालो रहेछ मझेरी त सफा थियो भित्ताभरि जालो रहेछ बाहिर सेतो भित्रभित्र हृदयमा कालो रहेछ कसलाई के थाहा हुन्छ नपरेसम्म नभोगेसम्म कसलाई के थाहा हुन्छ नपरेसम्म नभोगेसम्म मुखमा हरि राम राम हृदयमा पापको डालो रहेछ मझेरी त सफा थियो भित्ताभरि जालो रहेछ किन गर्नु कचिङ्गलो सहनु नै जाति हुन्छ किन गर्नु कचिङ्गलो सहनु नै जाति हुन्छ तिम्रो रहेछ सहने बेला उसको भन्ने पालो रहेछ बाहिर सेतो भित्रभित्र हृदयमा कालो रहेछ मझेरी त सफा थियो भित्ताभरि जालो रहेछ
चुरी फुरी निकै थियो व्यवहार त अहमता किन यस्तो गर्छु भन्दा गर्छ भन्दा मन्त्रीजीको सालो रहेछ मजेरी त सफा थियो भित्ताभरि जालो रहेछ धन्यवाद। मेरो कविताको शीर्षक समाजवादी शान्तिको प्रत्याशा। युद्धको विभीषिकाको शङ्खघोषलाई एउटा कलिलो शिशुको मृदु मुस्कान र तोते बोलीले चुनौती दिन सक्छ। लोकतन्त्र राष्ट्रियता मानवतावाद सहितको समाजवादी समुज्जवल नेपालले ब्रह्मनालमा अन्तिम सास लिन खोजिरहेको मानिसको इङ्गित कामना र भावनाले उन्मुक्तिको प्रत्याशामा सायद ओम शान्ति ओम शान्ति ओम शान्ति झपिरहेको होस्। त्यसैले स्वयम्भूको बोधिसत्व रूपी दुईवटा आँखाले हरक्षण परिवारको ताती मिलेको देख्न पाउनुपर्छ। भरिया दाईको दिनभरिको थकानपछि एउटा छहारी मुनि नै किन नहोस् विश्राम गर्न र गुन्द्रुक भिँडोको कुलढुक गर्न पाउनुपर्छ। पल्ला घरकी सानी भाउजूको लामो प्रतीक्षापछि लाहोरबाट फर्किने दाईसँग मधुर मिलन हुन सक्नुपर्छ। शान्ति सृष्टि र सभ्यता हो, सृजना विकास हो, शान्ति हो, शान्तिको सन्देश हो, सबैतिर फैलियोस् यो सृजनाको कलम अनन्तसम्म ओलाउन फुल्न र फक्रिन पाउनुपर्छ। त्यसैले स्वयम्भूको बोधिसत्व रूपी दुईवटा आँखाले परेवाहरूको ताँती उडेको देख्न पाउनुपर्छ। हिमाली भेकमा लु लाग्दैन कहिले नलागोस् भने त्यहाँ मृत्यु सञ्जीवनी लतिपाहरूलाई हुर्कन कस्तुरीलाई उफ्रन भोटे दाईलाई भोटे सेलो गाउन र यतिलाई रम्न दिनुपर्छ। पहाड र मधेसतर्फ काइलाग्दो बारुदी आवाज कहिले नगन्कियोस्। अब त्यहाँ त डमरू घन्टा र प्रकृतिमय आवाजहरू सञ्चारित हुन पाउनुपर्छ। त्यसैले स्वयम्भूको बोधिसत्व रूपी दुईवटा आँखाले हरदम शान्तिको प्रतीक परेवाहरूको ताँती उडेको देख्न पाउनुपर्छ।